नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। संक्रमण सामुदायिक स्तरमा फैलिएका बेला सुदूरपश्चिममा परीक्षणको दायरा घट्यो। डडेलधुरा र डोटी प्रयोगशालामा 24 घण्टामा 222 नमुना मात्रै परीक्षण। ससानो लापरवाहीले कोरोना संक्रमण सामुदायिकमा फैलिँदै नागरिकले सुरक्षाका सबै मापदण्ड पूर्ण रूपमा पालना नगर्दा कोरोना नियन्त्रणमा चुनौती थपिँदै। अनिश्चित भविष्य बोकेर महामारीकै बीच दैनिक सयौं नागरिक बालबालिका सहित भारत जाँदै देशमा रोजगारीको वातावरण नहुँदा चरम आर्थिक सङ्कट। सरकारबाट आर्थिक र प्राविधिक सहयोग पाएपछि भीमदत्तका किसान फलफुल व्यवसायमा रमाउँदै नगद आमदानी हुने केरा, आँप, लिची र मेवाको खेती विस्तार। अब समाचार विस्तारमा। संक्रमण सामुदायिक स्तरमा फैलिएका बेला सुदूरपश्चिममा परीक्षणको दायरा स्वाट्टै घटेको छ। डडेलधुरा र डोटी अस्पतालको प्रयोगशालामा सोमबार 222 नमुना मात्रै परीक्षण गरिएको छ। पर्याप्त स्वाब सङ्कलन नभएपछि दुवै प्रयोगशालामा परीक्षण घटेको हो। डडेलधुरा अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भुसालले पछिल्लो 24 घण्टामा 135 जनाको मात्रै कोरोना परीक्षण गरेको जानकारी दिए। उनका अनुसार परीक्षण गरिएको सबैको रिपोर्ट नेगेटिभ आएको छ। जिल्ला अस्पताल डोटीको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 69 जनाको मात्रै कोरोना परीक्षण गरेको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठले सबैको रिपोर्ट नेगेटिभ आएको जानकारी दिए। पछिल्लो 24 घण्टामा सुदूरपश्चिमका 3वटा प्रयोगशालामा 1010 जनाको कोरोना भाइरस संक्रमण परीक्षण भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गत 24 घण्टामा 788 जनाको कोरोना परीक्षण भएकोमा 10 जनामा संक्रमण पुष्टि भएको छ। कञ्चनपुरका 6 र कैलालीका 4 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का 2 जना, लम्कीचुवा नगरपालिका वडा नम्बर 1 र 2 का 1 जनामा संक्रमण पुष्टि भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 18 का 5 जना र वडा नम्बर 5 का 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। यसैबीच सुदूरपश्चिममा हालसम्म 5278 जनाले कोरोना जितेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालय डोटीका अनुसार अहिलेसम्म सबैभन्दा धेरै संक्रमित रहेको कैलालीका 1440 जना निको भएर घर फर्किएका छन्। डोटीका 904, अछामका पनि 848, कञ्चनपुरका 659 जना संक्रमित निको भएर घर फर्किएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। बाजुराका 442 जना, बैतडीका 325, बझाङका 318, डडेलधुराका 301 र दार्चुलाका 41 जना संक्रमित पनि डिस्चार्ज भएका छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण बजार र बाक्लो बस्ती भएका ठाउँमा तीव्र गतिमा फैलिरहेको छ। संक्रमणबाट जोगिन हरेक व्यक्तिले निर्धारित मापदण्ड पालना गर्नुपर्नेमा जनस्तरबाट भने चरम लापरवाही भइरहेको छ। सरकारले लगायत देशभर कोरोना संक्रमितको संख्या बढिरहँदा नागरिक स्तरबाट भने चरम लापरवाही हुन थालेको छ। संक्रमण फैलिएको सुरुका केही दिनमा सचेत रहे पनि अहिले भने सावधानी नै नअपनाएको पाइएको छ। अझ कतिपयले त कोरोना भाइरसका नाममा भ्रम समेत फैलाइरहेका छन्। धनगढी बजार क्षेत्रमा देखिएको अस्वाभाविक भिडले कोरोनाको जोखिम मात्रै बढाएको छैन, संक्रमणले भयावह रूप सिर्जना गर्ने संकेत गरेको छ। अत्तरियाका दिल्लीराज रसाइली नागरिक स्तरबाट भइरहेको लापरवाहीका कारण कोरोना संक्रमणले तीव्रता पाएको बताउँछन्। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन आग्रह गर्दै उनले सरकारलाई मात्र दोष दिन उचित नहुने बताए। ब्याङ्क जाँदैन अनलाइन सिस्टम युज गर्ने, रिचार्ज गर्दैन अनलाइन सिस्टम युज गर्ने, जुनै सक्दो अनलाइन कुराहरू युज गर्ने, आफू बाहिर निस्किने प्रक्रियाहरू युज गर्ने, अनि आफै राम्रो भइहाल्छ। डेफिनेटली हो त्यही कुरा, अभियसली त्यही कुराले त हो मेनली बढ्ने कुरा चाहिँ त्यसरी नागरिकहरू सचेतना भन्दा नि नेपालमा चाहिँ बढी अनएजुकेटेड पर्सन धेरै छन्। लिटरेसी धेरै कम भएर मान्छेहरू अनावश्यक रूपमा बाहिर गइदिने, धेरै दिनपछि भित्र बस्यो भने 6 महिनापछि बाहिर जानु पाएन गइदिने।
विशेष गरी बैंक, सरकारी कार्यालय, साना होटल तथा पसलमा मानिसको अत्याधिक भिड लाग्ने गरेको छ। सामाजिक दूरी कायम राख्नुपर्ने बेला यातायात व्यवसायीहरू यात्रुको हातै समातेर तानातान गरिरहेका हुन्छन्। ससाना मानवीय त्रुटिकै कारण संक्रमण तीव्र गतिमा फैलिरहेको हो। धनगढी चौराहामा व्यापार गर्दै आएका भूपेन्द्रलाल श्रेष्ठ पनि जनस्तरबाटै असावधानी बढिरहेको बताउँछन्। भारतबाट आएकाहरू समेत खुलियाम पसल धाउने गरेको उनले बताए। जनता पनि सचेत हुनु, पब्लिक पनि सचेत हुनु पर्यो। एक किसिमले एउटा बसमा कतिजना चढ्ने भन्ने त सीमित हुनु पर्यो नि। भाडा डबल लिने, अनि गाडीवालाले 10 ठाउँमा 20 जना पनि हालेर गएको छ, 5 जना पनि हालेर ल्याएको छ, त्यो हेर्ने निकाय कोही पनि छैन। पब्लिकलाई बस्न पाए भइहाल्यो, केही मतलब छैन। ड्राइभरलाई मान्छे हाल्न पाए भइहाल्यो, केही मतलब छैन। तर गौरी फुन्टाबाट समेत बसहरू ल्याउँछन्, यहाँ चौरामा रोकेर मान्छे 1-1 घन्टा रोक्छन्। 1-1 घन्टा रोकेर मान्छे यताउता, त्यो पारीबाट आएका मान्छेहरू जम्मै यताउता रोकेर यताउता सामान किन्न जान्छन्। संक्रमितको संख्या कल्पनीय अनुपातमा बढ्दै जाँदा स्वास्थ्य सुरक्षाका मापदण्डको प्रवाह नै नगरी व्यापार व्यवसाय सञ्चालन भइरहेका छन्। सामाजिक दूरी कायम गर्नु त परको कुरा, अनिवार्य मानिएका स्वास्थ्य सुरक्षाका सामग्रीको समेत उचित प्रयोग हुन छाडेको छ। धनगढी बस पार्क नजिकै पसल सञ्चालन गर्दै आएका रामलाल राणा पसलमा आउने ग्राहकले कुनै सावधानी नअपनाएको स्वीकार गर्छन्। पालै सेवा दिँदा ग्राहक अन्तै जाने भएकाले ग्राहकलाई चाहेर पनि सामाजिक दूरी कायम गराउन नसकिएको उनी बताउँछन्। सकेसम्म घरबाट बाहिर ननिस्किने, नागरिकबाट कमजोरी त भइरहेछ। सरकारी कार्यालयहरूमा धेरै भिडभाड देखिन्छ। अब कुनै पसलमा पनि भिडभाडै हुन्छ। कोरोना रोकथाम तथा नियन्त्रणमा सरकार मात्र नभई नागरिकको पनि ठूलो भूमिका रहने कतिपयको तर्क छ। व्यवस्थापकीय पक्षमा सरकारको कमजोरी भए पनि संक्रमणबाट बच्नका लागि भने नागरिक स्वयं नै सनाखो र सरकारभन्दा बढी सचेत हुनु आवश्यक छ। कोरोना भाइरसका कारण रोजगारी गुमेपछि केही महिना अघि नेपाल फर्केकाहरू महामारीकै बीच फेरि भारततिर जान लागेका छन्। भोकले मर्नुभन्दा रोग लागे बरु उपचार गरूला, बेरोजगार बस्नुभन्दा उतै जानु ठिक भन्दै युवाहरू फेरि विदेश जान लागेका हुन्। कोरोनाका कारण विश्व नै त्रसित भएका बेला भारतमा समेत उद्योग धन्दा, कल कारखाना बन्द भई लाखौं नेपाली बेरोजगार भएर स्वदेश फर्किरहेका छन्। भारत अहिले विश्वमै सबैभन्दा बढी दैनिक संक्रमण दर बढी भएको मुलुक बनेको छ। यस्तो अवस्थामा पनि रोजगारीका लागि भारत जानेको सङ्ख्यामा वृद्धि भएको छ। भारतमा दैनिक 1000 जनाले कोरोनाको कारण ज्यान गुमाइरहेको भए पनि भोको पेटका लागि ज्यान जोखिममै राखेर भारत जानुपर्ने बाध्यता रहेको युवाहरूले बताए। पढेपछि के गर्ने हो त, यहाँ उसै मरिरहेछ त त्यहीँ मर्नु ठिक छ। यहाँ त उस्तै मरिरहेछ, न फ्यामिलीलाई के खाना खुवाउने, बच्चालाई के दिने, के गर्ने भन्दा बरु 2-4 पाउँ खाएपछि त्यहीँ ठिक छ। बिमारी त छ, डर त सबैलाई भइरहन्छ न, भन्ने कुरो त हुँदैन नि, बाध्यता हुन्छ। रोजगार त भनिहाल्यो नि, त्यो स्काई भेक्टर डोजर लगाएर रोड काट्नुभन्दा हातले कटाएपछि बरु 500 को जग्गा 300 ध्यान दिए पनि हामीलाई अवस्था अब गरिबीको अवस्था हो। घरमा खाना छैन, के गर्ने, 6-7 महिना भयो घर आएको, त्यस्तै छैन। रोजगारको व्यवस्था छैन नेपालमा, के गर्ने, त्यही भएर बिमारीको त डर छ सबैलाई, ज्यानको त डर हुन्छ, तर पनि हामीले बाध्यताले जान परेको छ। के गर्ने त, घरमा बसेर के गर्ने, के काम छैन, धन्दा छैन, केही छैन, हामीले के खाने, बालबच्चालाई कसरी पाल्ने। हामीले त इन्डिया नगरेर पुग्दैन। इन्डिया छ, आफ्नो जागिरी छ, सबै चिज छ होइन। अब म त अहिले विशेष कामले भर्खर घर आएको थिएँ, 1 महिना भयो घर आएको, फेरि रिटर्न हुन लागेको छ। कञ्चनपुरको गड्डाचौकी नाका हुँदै दैनिक 50 देखि 100 जनाको सङ्ख्यामा रोजगारी खोज्न भारततर्फ जाने गरेका छन्। नेपालमा लामो समयदेखि जारी लकडाउनका कारण केही व्यवसाय गर्न नसकेको र परिवारको आर्थिक अवस्था समेत कमजोर भएका कारण छाट टार्न समस्या परेको भारत जानेहरू बताउँछन्। उनीहरू बेरोजगार भएका कारण रोजगारीको खोजीमा भारततर्फ गइरहेको कञ्चनपुरका प्रहरी प्रवक्ता अमरबहादुर थापा छेत्रीले बताए। अब यिनीहरूलाई अब एक त लामो समयसम्म यसरी चाहिँ अब भनौँ न, अब यहाँ यो कोरोनाको कारणले चाहिँ अलिकति भनौँ न मान्छेहरू चाहिँ घरमै अब लकडाउनमा परेको अवस्था छ, जसले गर्दा चाहिँ अलिकति उनका रोजीरोटी र भनौँ न उसको पेसा व्यवसायहरू पनि अलिक ठप्प रहेको, बन्द रहेको अवस्था छ, जसले गर्दा चाहिँ उनीहरू अब कति समयसम्म हुने हो त भन्ने यकिन नभइसकेको अवस्थामा उनीहरू पूर्वगत रूपमा उनीहरू जोसँग अलिकति रासन कार्ड, आधार कार्ड छ, उनीहरू चाहिँ त्यो फर्किएको अवस्था छ। उनीहरूले अब केही पेसा व्यवसाय भनौँ न, अब केही गर्नको लागि पनि उनीहरू चाहिँ फर्किएको अवस्था हो।
सरकारले कोरोनाका कारण विदेशमा रोजगारी गुमाएर स्वदेश फर्किएका युवाहरूको लागि कुनै ठोस रोजगारमूलक कार्यक्रम ल्याउन नसक्दा बाध्य भएर ज्यान जोखिममा राखेर युवाहरू विदेश पलायन हुन थालेका छन्। कैलाली र कञ्चनपुरमा विभिन्न अवैध क्रियाकलापमा संलग्न व्यक्तिहरू पक्राउ परेका छन्। उनीहरूबाट लाखौं मूल्यको अवैध सामान पनि प्रहरीले बरामद गरेको छ। पक्राउ पर्नेमा सरकारी कागज किर्ते मुद्दामा फरार अपराधीदेखि मोबाइल चोरीको अभियोग लागेका नाबालकसम्म छन्। कैलालीको कालाकुण्डा प्रहरी चौकीबाट खटिएको प्रहरी टोलीले टिकापुर नगरपालिका वडा नम्बर 8 कालीमाटी स्थित सडक खण्डबाट भन्सार छली ल्याएको कपडा बरामद गरेको छ। कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले मोटरसाइकलमा लुकाई छिपाई राखेको 30,000 मूल्यको रेडिमेड कपडा बरामद गरेको जनाइएको छ। कपडा तस्करीमा प्रयोग गरिएको मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। सरकारी छाप र दस्तखत किर्ते मुद्दामा फरार कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 बस्ने 63 वर्षीय ईश्वरी प्रसाद दाहाल 3 वर्षपछि पक्राउ परेका छन्। मालपोत कार्यालय बर्दियामा 2065 सालमा खरिदार पदमा कार्यरत रहँदा दाहाल सहित 2 जनाले बर्दिया जिल्लाका विभिन्न स्थानको सरकारी जग्गाको किर्ते कागजपत्र बनाई विभिन्न मानिसबाट आर्थिक लाभ समेत लिई नक्कली लाल पूर्जा बनाएका थिए। सोही मुद्दामा जिल्ला अदालत बर्दियाले 2073 साल मंसिर 30 गते उनलाई 3 वर्ष 5 महिना कैद सजाय सुनाएको थियो, तर उनी फरार रहेका थिए। मोबाइल चोरीको आरोपमा टिकापुरका एक युवक सहित 2 बालक पक्राउ परेका छन्। टिकापुर नगरपालिका वडा नम्बर 2 बस्ने 19 वर्षीय सन्देश बिक र अन्य 2 जना बालकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरी नायब उपरीक्षक प्रतीक विष्टका अनुसार टिकापुर नगरपालिका वडा नम्बर 4 मौरनियाका बलिराम थारूले सञ्चालन गरेको मोबाइल ग्यालरीबाट उनीहरूले मोबाइल चोरी गरेको आरोप लागेको छ। भन्सारछली गरेर भारतबाट अवैध रूपमा कैलाली भित्र्याउँदै गरेको 1 लाख भन्दा बढी मूल्यका सामान सीमा क्षेत्रबाट बरामद गरेको छ। सशस्त्र प्रहरीले धनगढी उपमहानगरपालिका 1 कटानबाट 1,32,400 मूल्य बराबरको रेडिमेड लेडिज कपडा बरामद गरेको हो। बरामद सामान कैलाली भन्सार कार्यालयलाई बुझाएको प्रहरीले जनाएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 10 नेपाल भारत सीमा क्षेत्रबाट लागू पदार्थ ब्राउन सुगर सहित 2 जनालाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। सशस्त्र प्रहरी निरीक्षक गोविन्द थापाको नेतृत्वको टोलीले 1 ग्राम ब्राउन सुगर सहित बेतकोट नगरपालिका 9 सुन्दरपुरका 29 वर्षीय पृथ्वी डगौरा र सोही ठाउँका 30 वर्षीय सुरेश राणालाई पक्राउ गरेको हो। प्रहरीले कैलालीको घोडागोडी नगरपालिका 4 स्थित टेग्नुवा खोलाबाट 2 वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। खोलाबाट अवैध रूपमा ढुङ्गा बालुवा लगायत नदीजन्य पदार्थहरू उत्खनन गरी ओसार पसार गरिरहेको अवस्थामा 2 वटा ट्र्याक्टर नियन्त्रणमा लिएको हो। यसैबीच कञ्चनपुरमा 16 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको आरोप लागेको छ। बेलडाडी गाउँपालिकामा 5 दिनदेखि बेपत्ता किशोरीमाथि स्थानीय युवाले बलात्कार गरेको आरोप लागेको हो। पीडित पक्षले घटनाबारे प्रहरीलाई जानकारी दिएका छन्। 5 जना युवाले 5 दिनसम्म बन्धन बनाएर सामूहिक बलात्कार गरेको पीडित पक्षले बताएका छन्। कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले घटनाबारे थप अनुसन्धान भइरहेको र उजुरी दर्ता भइरहेको बताए। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। संक्रमण सामुदायिक स्तरमा फैलिएका बेला सुदूरपश्चिममा परीक्षणको दायरा घट्यो। डडेलधुरा र डोटी प्रयोगशालामा 24 घण्टामा 222 नमुना मात्रै परीक्षण। ससानो लापरवाहीले कोरोना संक्रमण समुदायमा फैलिँदै नागरिकले सुरक्षाका सबै मापदण्ड पूर्ण रूपमा पालना नगर्दा कोरोना नियन्त्रणमा चुनौती थपिँदै। अनिश्चित भविष्य बोकेर महामारीकै बीच दैनिक 100औं नागरिक बालबालिका सहित भारत जाँदै। देशमा रोजगारीको वातावरण नहुँदा चरम आर्थिक सङ्कट। सरकारबाट आर्थिक र प्राविधिक सहयोग पाएपछि भीमदत्तका किसान फलफूल व्यवसायमा रमाउँदै। नगद आमदानी हुने केरा, आँप, लिची र मेवाको खेती विस्तार। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार।
कञ्चनपुरको भीमदत्त नगरपालिकाका किसान फलफुल खेतीतर्फ आकर्षित हुन थालेका छन्। केरा खेतीलाई मुख्य व्यवसाय बनाउँदै आएका तिलकेनीका किसानहरूले केरासँगै आँप, लिची र मेवाको खेती पनि विस्तार गरेका छन्। भीमदत्त नगरपालिकाको वडा नम्बर 10 का किसान फलफुल खेतीतर्फ आकर्षित हुन थालेका छन्। तिलकेनीका किसान महावीर सिंह सावदले व्यावसायिक रूपमा मेवा खेती सुरु गरेका छन्। उनलाई व्यवसाय विस्तारको लागि कृषि ज्ञान केन्द्रले समेत अनुदान दिएको छ। मेवा खरिदका लागि ग्राहक बारीमै पुग्ने गरेको सावदले बताए। बजारको माग अनुसार आपूर्ति गर्न नसकिएकाले व्यावसायिक रूपमा फलफुल खेती गर्न सके राम्रो आम्दानी गर्न सकिने उनको भनाइ छ। अहिले यो ठिकै फल्न छ। अब सुरुवाती हो अहिले वर्ष, अब ट्राईको रूपमा राम्रै छ। अब हुन्छ कि जस्तो छ बिरुवा। बजारभन्दा पनि उत्पादन नभए अवस्था देखिन्छ। बजारमा खोज्दाखेरि एउटा फलफुलको पसलमा 1 दाना 2 दाना त्यही मात्रै भेटिने हो मेवा। अब यो फलमा त फलको राजा नै भयो मेवा। अनेक रोग यताउति खोज्दै आउँदै गर्छन् यहाँ। यो फेसबुकमा हाल्दाखेरि ल मलाई चाहियो भन्नेहरू धेरै छन्। मार्केट राम्रै छ। यो हामीले अब राज्यबाट केही सुविधाहरू जस्तै अहिलेको कृषि ज्ञान केन्द्र उनीहरूले अनुदान अहिले 50% मेवा बिरुवा पनि दियो। अहिले कति 60-70 हजार रुपियाँ। हाम्रो यो फलफुल मेरो लिची पनि छ उतापट्टि 20 वर्ष पुरानो रुखहरू छन्। फलफुलको तर यो केरा यो म चाहिँ व्यवसाय नै किसान हो। भीमदत्त नगरपालिकाको तिलकेनी क्षेत्र केरा र मेवा खेतीका लागि अनुकूल रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। विदेशी युवालाई सरकारले केही सहुलियत दिने हो भने स्वदेशमै व्यवसाय गर्न सकिने स्थानीय सुनिल प्रसाद जोशीले बताए। कृषिमा अब यहाँ राम्रै छ सर। कृषि गरेपछि पपिता पनि खेती जो हजुरको यो छ नि यसमा पनि लगाएपछि राम्रै छ। फलेको यो 125-30 रुपियाँ किलो बेचिन्छ। राम्रै छ लगाएपछि। अहिले उहाँले पनि ट्राईमा मात्रै लगाउनु भएको। अहिले राम्रै छ यो गरे पनि। केरा खेतीबाट पनि मान्छेहरूले यहाँ यो हाम्रो भिन्नपाको तिलकेनी क्षेत्रमा केरा खेती पनि धेरै राम्रै छ। विदेशी युवाहरूले अब कृषिमा सरकारले केही गरिदिएपछि यही हाम्रो स्थानीय ठाउँमा काम गर्दाखेरि राम्रो हुन्छ। व्यावसायिक खेतीमा लागेका किसानलाई वडा कार्यालयले समेत अनुदान दिने गरेको छ। यस वर्ष वडा कार्यालयले किसानलाई केराका 6000 बोट निशुल्क वितरण गरेको छ। केरा खेतीका लागि सरकारले 50% सम्म अनुदान दिने गरेको वडा नम्बर 10 का वडा सदस्य भवान सिंह ठगुन्नाले बताए। यो मतलब केलाको बिउ एउटा उत्पादन गर्ने हामीले 1 लाख रुपियाँ पोहोरको साल पनि छुट्याएको थियो। अरू लहरे बाली यो फलफुलको लागि पनि हामीले मतलब 1 लाख रुपियाँ छुट्याएका थियौँ। भनेपछि यहाँ केलाको खेती एकदमै राम्रो छ। केलाको अब अनुदानमा मतलब सरकारले मतलब अनुदान दिन्छ होइन 50% हो। हामीले अहिले पनि मतलब 6000 बोटा वितरण गरेका थियौँ। लामो समयको लकडाउन र सीमा नाका बन्द हुँदा नेपाली कृषकहरू समेत तरकारी तथा फलफुल खेतीतर्फ आकर्षित भएका छन्। यसलाई निरन्तरता दिन र व्यावसायिक लाभ लिन किसान स्वयं पनि जागरुक हुनुपर्नेछ। कैलालीमा निषेधाज्ञा केही खुकुलो भए पनि धनगढी बजारमा जुत्ता मर्मत गर्नेहरूको दैनिकीमा कुनै परिवर्तन आएको छैन। निषेधाज्ञापछि सडक छेउमा बसेर जुत्ता मर्मत गर्नेहरूको दैनिकी झनै कष्टकर बनेको छ। दिनभर चर्को घाममा छाता ओढेर सडक किनारमा जुत्ता मर्मत गरे पनि कहिले 20 रुपियाँ त कहिले 50 रुपियाँ लिएर घर फर्कन बाध्य छन्। धनगढी मुख्य बजार क्षेत्रका केही चोक तथा सडकको किनारमा बसेर जुत्ता सिलाउनेको दैनिकी हिजो आज निकै कष्टकर बनेको छ। लामो समयको बन्दले काम गर्न नपाउँदा आम्दानी शून्य भएको छ। लकडाउन पहिलेसम्म जेनतेन गरी गुजारा चलिरहेकै भए पनि लकडाउन तथा निषेधाज्ञा पश्चात भने निकै समस्या भएको छ। धनगढी चौराहामा लामो समयदेखि जुत्ता मर्मत गर्दै आएका विशाल नगरका रमेश बहादुर रोकायाले लकडाउन तथा निषेध आज्ञापछि दैनिकी धान्न असहज भएको बताए। उनले बन्दका बेला 2 साग टार्नै धौधौ परेको बताउँदै कतैबाट राहत समेत नपाएको गुनासो गरे। आम्दानी कति हुन्छ 150 रुपियाँ हुन्छ होइन। मेरो सुर्ती पानी नास्ता खानलाई के हुन्छ 100 रुपियाँले के हुँदैन। 1 रुपियाँ मसँग हुँदैन। कसैले हेक्रो गर्दैनन्, कसैले के गर्दैनन्, तर पनि कसैलाई भन्दैन। धनगढी विशाल नगरकै अर्का स्थानीय जगत बहादुर मिजार पनि विगत 15 वर्षदेखि चौराहामा जुत्ता मर्मतको काम गर्दै आएका छन्। तर उनी
ठुलो परिवार भएकाले बचत गर्न नसकेको बताउँछन्। उनको परिवारमा 10 जना सदस्य छन्, तर कमाउने उनी एक्लै भएकाले परिवार पाल्नै सकस परिरहेको छ। उनी हाल दैनिक झन्डै 100 रुपियाँ कमाउँछन्। आज भने मध्याह्नसम्म ग्राहक नै नआएको उनले बताए। निषेध आज्ञा खुकुलो भए पनि ग्राहक नपाउँदा घर खर्चै धान्न हम्मे परिरहेको उनको भनाइ छ। पाउने भएको छैन। अब खै उपरवाला भगवान्ले दियो भने होला, नभए केही छ हौ। मुस्किल गाह्रो हुन्छ मलाई। नुन चाहियो, खुर्सानी चाहियो, जिरा मसला सबतिर चाहियो। के पो हुन्छ? एक्लै छु, मै हुँ। परिवारको कति 1 2 3 4 5 6 7 8 9 10वटा छ। 10वटालाई कहाँ पाल्ने हामीले? एउटा सानो छाताकै भरमा प्रचण्ड गर्मी सहन बाध्य छन्। कतिपय त ग्राहक नआएकै कारण सडक छेउमा छाता ओढेर निदाइरहेका समेत हुन्छन्। लकडाउन पहिलेसम्म दैनिक 500 बढी आम्दानी हुने गरेकोमा अहिले भने 50 रुपियाँ कमाउन पनि मुस्किल परिरहेको अर्का व्यवसायी इमराज चुनाराले बताए। विशालनगरभन्दा अगाडि लकडाउनले गर्दा केही खान लाउन सकिँदैन। अब त्यसै भइरहेको छौँ। अब खै ग्राहकलाई पर्दैन, कहाँबाट के गर्ने, कसरी काम गर्ने। हिजो पनि त्यतिकै गयो, आज पनि त्यतिकै जानु पर्ला जस्तो। हिजो 50, आज कति होला? आज एभरेज पहिला त हाम्रो त धेरै हुन्थ्यो है। अहिले लकडाउनले गर्दा केही पनि छैन। घरबाट भनेकै 500 भन्दा त नभएको दिन 500 हो। धनगढी बजार क्षेत्र अन्तर्गत पार्क मोड, क्याम्पस चोक, एलेन चोक र चौराहा लगायतका अन्य स्थानमा जुत्ता मर्मत गर्नेहरू खुला आकाशमुनि व्यवसाय गर्दै आएका छन्। तर कतिपय व्यक्तिले सो क्षेत्रमा बस्न नपाइने भन्दै पटक पटक धम्की र दबाब दिने गरेको उनीहरूको गुनासो छ। मानिसको बढी भिडभाड हुने ठाउँमा संक्रमणको जोखिम समेत बढेको छ। बैंक तथा सरकारी कार्यालयमा काम विशेषले पुग्ने नागरिकहरूले सामाजिक दूरी कायम नगर्दा संक्रमण बढेको तथ्याङ्कले देखाएको छ। यस्तोमा बिजुलीको बिल तिर्न आउने ग्राहकलाई जोखिम रहित अवस्थामा सेवा दिन नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले उचित प्रबन्ध मिलाएको जनाएको छ। घरबाटै इन्टरनेट तथा मोबाइलको माध्यमबाट बिल तिर्न सकिने व्यवस्था गरेकोले कार्यालयको काउन्टरमा भिड समेत कम हुने गरेको छ। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले कोरोना रोकथाम तथा नियन्त्रणका लागि विभिन्न कदमहरू चालेको छ। कार्यालयमा भिडभाड हुँदा कोरोनाका जोखिम बढ्ने भएकोले सेवाग्राहीको चापलाई व्यवस्थापन गरी सेवा सञ्चालनमा ल्याइएको केन्द्रले जनाएको छ। स्वास्थ्य सुरक्षाको मापदण्ड पूर्ण रूपमा अपनाएर सेवाग्राहीलाई सेवा दिन आवश्यक प्रबन्धन मिलाएको वितरण केन्द्र प्रमुख सुरेन्द्र चौधरीले बताए। उहाँहरूलाई हामीले हाल लकडाउन अब कैलाली जिल्लाको जुन लकडाउनको स्टेट खुलेको अवस्था छ, केही कुराहरू प्रतिबन्ध लगाएर खुलेको अवस्थामा भिडभाड नगर्ने भन्ने कुराको स्पष्ट जानकारी पनि छ हामीलाई। त्यो हकमा हामीले के गरेका छौँ भने हाम्रो गेटबाटै जसरी अन्य कार्यालयहरूमा या ब्याङ्कहरूमा जसरी गेटबाटै हामीले एउटा सीमित व्यक्तिहरूलाई मात्रै छिराउने र ती सीमित व्यक्तिहरू त्यो हाम्रो टेबलको एउटा सिस्टम पनि छ। टेबलहरूमा जुन बेन्चहरू छ त्यो बेन्चहरूमा अट्ने सोसल डिस्टेन्सिङ मेन्टेन गरेर अट्ने क्षमताका ग्राहकहरूलाई मात्रै भित्र छिराउने र त्यहाँबाट अब बिल तिरेर निस्किसकेका जस्तो 10 जना छिर्नु भयो भने 10 जनाले बिल तिरिसकेको खण्डमा फेरि अन्य 10 जनाको लटलाई 1 by 1 इन लङ मास होइन 1 by 1 10 जनालाई फेरि पठाउने। 10 जना निस्किसकेपछि त्यसरी हामीले म्यानेज गर्दाखेरि अहिले हामीले चाहिँ अलिक भिडभाड ठुलो मास काउन्टरमा नदेखेको अवस्था पनि छ। त्यसरी अलिकति सोसल डिस्टेन्सिङ लगायतका अन्य कुराहरूलाई हामीले त्यसरी म्यानेज गरिरहेका छौँ। कार्यालयमा सेवाग्राहीहरूको चाप अनुसार विभिन्न स्वास्थ्य सुरक्षाका मापदण्डहरू लागू गरिएको छ। स्वास्थ्य सुरक्षासँगै छिटो र छरितो रूपमा सेवा प्राप्त भइरहेको धनगढीको वडा नम्बर 2 बाट बिल तिर्न आएका मीन बहादुर हमालले बताए। भिडभाड घटाएर व्यवस्थित गर्न सकेमा कोरोना जोखिम कम हुने उनको भनाइ छ। सुरक्षा पनि राम्रै छ। गार्डहरू बस्नु भएको छ, गार्डहरूले चाहिँ भित्र आउनु दिनु भएको छैन, गाडीहरू बाहिरी छ। चाहिँ यो सुरक्षा राम्रै देखाएको छु मैले। अरू छिटै छ अहिलेसम्म मैले बुझ्दा अनुसार राम्रै देखाएको छु।
ससानो लापरवाहीले कोरोना सर्न सक्ने भएकोले नागरिक स्वयं सचेत हुन जरुरी रहेको धनगढीको वडा नम्बर 4 का योगेन्द्र बहादुर केसीले बताए। बिजुलीको बिल भुक्तानीको सहजताका लागि टोकन प्रणाली लागू गरिएकोले सजिलै काम भइरहेको उनले बताए। पब्लिकहरूले आफूले सावधानी अपनाउनु पर्ने कुरो फोर्स गरेर अब सरकारबाट मात्रै गरेर हुँदैन। अब यहाँ अब उसरी ठिकै छ, अब त्यो बस्ने पनि छ, पङ्खा पनि छ, तर सेवा गरौँ भन्ने भावनाले काम गर्नुपर्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने नम्बर आए बेला नम्बर दियो भने ऊ नम्बरको मान्छे हुँदैन, उस बेलामा अर्को मान्छे गयो भने उसको काम गरिदिनुपर्छ। त्यस्तो अहिले कमी भेट्छ हामी। जस्तो 39 नम्बर आयो, त्यो मान्छे छैन। अब 40 को गयो अथवा 37 को गयो के बिग्रियो, अथवा 42 को गयो के बिग्रियो, आखिर उसले त काम गर्नै छ। सेवा गर्ने भाव हुनु पर्यो, मुख्य कुरा यो। समाचार सक्नुहोगी, अन्तमा मुख्य समाचार पुनः एकपटक। संक्रमण सामुदायिक स्तरमा फैलिएका बेला सुदूरपश्चिममा परीक्षणको दायरा घट्यो। डडेलधुरा र डोटी प्रयोगशालामा 24 घण्टामा 222 नमुना मात्रै परीक्षण। ससानो लापरवाहीले कोरोना संक्रमण समुदायमा फैलिँदै नागरिकले सुरक्षाका सबै मापदण्ड पूर्ण रूपमा पालना नगर्दा कोरोना नियन्त्रणमा चुनौती थपिँदै। अनिश्चित भविष्य बोकेर महामारीकै बीच दैनिक सयौं नागरिक बालबालिका सहित भारत जाँदै देशमा रोजगारीको वातावरण नहुँदा चरम आर्थिक सङ्कट। सरकारबाट आर्थिक र प्राविधिक सहयोग पाएपछि भीमदत्तका किसान फलफूल व्यवसायमा रमाउँदै नगद आमदानी हुने केरा, आँप, लिची र मेवाको खेती विस्तार। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।